दर्शक बिन नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई यति बेला भ्रष्टाचारको पैसा निल्नु र ओकल्नु भएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा आरज देउबा राणामाथि नै कारवाही हुनुपर्ने दबाव तीव्र रूपले बढेपछि यति बेला आरजुलाई निकै भारी परेको छ। टिकापुर जग्गा प्रकरणमा दोषी देखि आरजु देउबा राणालाई कारवाही गर्नुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले माग गरेपछि नेपाली काङ्ग्रेसमा दर्शक महानुभावहरू यति बेला हैलाखैला मचिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले सभापति पत्नी आरजु राणा मुछिएको टिकापुर जग्गा घोटाला प्रकरणको छानबिन गर्न माग गरेका छन्। प्रेस युनियन दाङले घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कुनै पार्टीका प्रभावशाली नेता जोडिएकै कारण कुनै पनि प्रकरणको छानबिन प्रभावित नहुन हुने बताएका छन्। ठुला नेता जोडिएका कारण छानबिन प्रभावित हुनु हुँदैन। विश्वकर्माले भने टेकापुर जग्गा घोटाला प्रकरणमा हाम्रो नेता आरजुको नाम जोडिएको छ, छानबिन गर्दा दोषीदेखि उहाँलाई पनि कारवाही हुनुपर्दछ। उनले तीव्र माग गरेका छन्। काङ्ग्रेस बदमासी गर्ने नेता बचाउन नलाग्ने भन्दै त्यसका लागि भुटानी शरणार्थी प्रकरणको उदाहरण दिएका छन्। भुटानी शरणार्थी प्रकरणमा हाम्रो प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पनि भयो भने खाँडलाई जोगाउन काङ्ग्रेस लागेन। टिकापुर जग्गा घोटाला प्रकरणमा आरजु देउबा राणा दोषी देखि उनलाई जोगाउन पनि काङ्ग्रेस नलाग्ने विश्वकर्माले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत गृहमन्त्री रवि लामी छाने विरुद्ध आगो ओकलेका नेपाली काङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को गर्दै भारी पर्दै गएको छ। यता भने तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाले मन्त्रालयको विभिन्न स्वास्थ्य उपकरण खरिद र अन्य काममा करोडौँ रुपियाँ अनियमितता गरेको भन्दै यसमा सम्बन्धित निकायले छानबिन एवं कानुनी कारवाही नगरेकोमा छानबिन गर्न परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएपछि गगन कुमार थापा पनि दर्शक महानुभावहरू नराम्रोसँग फसिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चिकै गगन थापा, आरजु देउबा राणा जस्ता, केपी शर्मा ओली जस्ता हस्तीहरूलाई अब कारवाही होला त नेपालमा? के रवि लामी छानेको त्यति ठुलो मुटु होला? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता डाक्टर बाबुराम भट्टराईले नयाँ दलका नेताहरूलाई भेला पारे लगत्तै प्रचण्ड र केपी शर्मा ओले बीच सीमा दरबारमा वान टु वान वार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओले बीच सीमा दरबारमा भेटवार्ता भएको हो। उनीहरू बीच करिब डेढ घन्टादेखि भेटवार्ता रहेको थियो। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली बीच मन्त्री परिषद पुनर्गठनको बारेमा छलफल भएको बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका पार्टीलाई सरकारमा ल्याउने प्रयत्न गरिरहेका छन्। यसका लागि नेकपा एमाले एकजना मन्त्री फिर्ता बोलाउनुपर्ने प्रचण्डको अडान रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो कुनै पनि मन्त्री फिर्ता नबोलाउने अडान लिएको बताइएको छ। भेटवार्ताका क्रममा प्रचण्ड ओली बीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ दलका नेताहरूलाई भेला पारेको विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। यो छलफलमा शीर्ष नेताहरू अतालिएको समेत बताइएको छ। यसैबीच यता गृहमन्त्री विरुद्धको जारीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितहरूले आरोप लगाएका छन्। सर्वोच्च अदालतले 20 जेठमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छाने विरुद्ध पोखरामा सूर्य दर्शन सहकारीका पीडितहरूले गत 20 माघ 2080 दिएको पूरक जारी मागेको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले त्यस्तै कुनै जारी नपरेको जवाब पठाएको पाइएको छ। प्रहरीले कुनै जारी नै नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितहरूले बुधबार बिहानैदेखि प्रहरी कार्यालयमा एकिन विवरण दिनुपर्ने भन्दै धरना दिएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्केका प्रमुख एसपी मोहन थापा, इन्स्पेक्टर बसन्त कुँवर कुमार शर्माले दिनभर उनीहरूलाई समय नै दिएनन्। सहकारी पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महाधिवक्ताहरूको कार्यालयदेखि प्रहरीसम्म प्रभाव पारेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी सम्बन्धी कृष्ण प्रसाद जोशी समेतको कास्कीमा पेश गरेको ठगी सम्बन्धी कसुरको दर्ता नम्बर 08210829 2080 10 महिना 22 कसुर गर्ने लामी छाने विरुद्ध जारी दस्तावेजको प्रमाणित प्रतिलिपि पठाउन आदेश गरेको हो। तर अदालतको आदेशको लिखित रूपमा भने दर्ता नम्बर 08010
बयालिस र छ एक सय उन्तिस लेखिएको थियो, अर्थात् सी छैन। दर्ता नम्बर फरक परेका कारण सर्वोच्च अदालतले खोजेको कागज नपाएको बताइएको छ। यसैबीच यथा सरकारले मुलुक र जनताको हितमा काम गरिरहेको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले मुलुकको आवश्यकता र जनताको हितमा काम गरिरहेको बताएका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा यहाँ आयोजित कार्यक्रममा उनले सरकारमा रौन्जेल नागरिकलाई दुःख नदिने गरी काम गर्ने उल्लेख गरेका छन्। उप प्रधानमन्त्री रवि लामिछानेले विभिन्न सङ्घर्ष र बलिदानबाट प्राप्त व्यवस्थालाई आत्मसात गर्दै नागरिकको सपनालाई साकार पार्न अहिलेको व्यवस्थाप्रति कटिबद्ध भएर लागेको बताएका छन्। सबै गर्न सकिँदैन तर धेरै गर्न सकिन्छ भन्ने आश र भरोसाका साथ आफूहरू अगाडि बढेको गृहमन्त्री रवि लामिछाले बताएका हुन्। 3 महिनामा सरकारमा बसेर मेरो पार्टीबाट मन्त्री बनेकाहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, राम्रा काम भएका छन्। उप प्रधानमन्त्री लामिछानेले भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उनले प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू उब्जेको, संविधानको भावना र परिकल्पनाहरूप प्रदेश सञ्चालन गरिनुपर्नेमा जोड दिएका छन्। प्रदेश संरचनालाई लिएर धेरै जिज्ञासा उब्जिएका छन्, यसमा सुधार गरेर अगाडि बढाउनु पर्दछ। उनले भने उप प्रधानमन्त्री र लामिछानेले नागरिकलाई दुःख नदिइकन परिवर्तनका लागि आफूहरू मुद्दामा एक भएर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। दर्शक भने शिविचेता डाक्टर बाबुराम भट्टराईलाई रवि लामिछानेले सुझाव दिँदै तपाईँ पढाउनतिर लाग्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पढाउनतिर लाग्न सुझाव दिएका छन्। राष्ट्रपाले नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने अवधारणा बनाएको भन्दै रवि लामिछानेले त्यसमा पढाउन डाक्टर बाबुराम भट्टराईले प्रस्ताव गरेको बताइएको छ। बुधबार नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा उप प्रधानमन्त्री समेत रहेका लामिछानेले आफूले गरेको प्रस्ताव भट्टराईले अस्वीकार गरेको खुलासा गरेका छन्। यसैबीच बरु पढाउनेतिर लाग्नु पर्यो, तपाईँले जेनेरेसनलाई आफूले जानेको सिकाउनेतिर लाग्नुहोस्, त्यहाँ चाहिँ राम्रो हुन्थ्यो कि भनेको थिएँ। लामिछानेले भने डाक्टर साहबलाई के मन पर्थ्यो र राजनीतिक किरा भएको मान्छेलाई राजनीतिक भन्दा पर जाऊ भनेको के मन पर्थ्यो र उनले भने यसैबीच मानेका थिएनन्। उनले डाक्टर बाबुराम भट्टराईको राजनीतिक निरन्तरताको प्रशंसा गर्दै त्यसलाई कायम राख्न पनि सुझाव दिएका छन्। दर्शकवृन्द, यसैबीच यता ताली पड्काउने हस हजुर भन्ने मात्र होइन, व्यवहारमा रूपान्तरण आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजामूलक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास सामान्य समाधान समिति एमड्याक बैठकमा प्रधानमन्त्री प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गहन भूमिकालाई मध्यनजर गरी इमान्दारिता र कार्य कुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैलाई आह्वान गर्दछु। प्रधानमन्त्री प्रचण्डले भने यसमा कार्यालयलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो। ताली पड्काउने हजुर हस भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन र व्यवहारमा समेत रूपान्तरण गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले चालु आर्थिक वर्षका बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न पनि निर्देशन दिएका छन्। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यरत तह अनुसार कर्मचारीको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने बताएका छन्। मन्त्री परिषदको कार्यालय र माताहत निकायहरूको कार्य सम्पादन स्तर नतिजा र गुणस्तरलाई राष्ट्रिय मापनको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता उलाउँदै उनले मुलुकको कार्यकारी मुख्यालयको समग्र छवि र प्रगतिमा सरकारको कार्य सम्पादन स्तर प्रतिबिम्बित हुने भएकाले त्यस विषयमा ध्यान दिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आवश्यकताभन्दा बढी कर्मचारी थन्काउने निकायको रूपमा भन्दा विज्ञता र क्षमता उपयोग गर्ने थलो बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्रीले यस विषयमा विशेष गरी मुख्य सचिव र सचिवहरूले नेतृत्वदायी भूमिका सहित आवश्यक प्रबन्धन गर्न निर्देशन दिएका छन्।
यसै बीच यता पाल्पाबाट बुटवल फर्किँदै गरेको कार दुर्घटनामा परि तिनजनाको मृत्यु भएको छ। पाल्पाको नुवाकोट घुमेर रूपन्देहीको बुटवलतर्फ फर्किँदै गरेको कार दुर्घटनामा परि तिनजनाको मृत्यु भएको छ। तिनाउ नदी पारी पर्ने नुवाकोटबाट फर्किँदै गरेको कार दुर्घटनामा परे बुटवल 10 बज्दै आएका कार चालक 56 वर्षीय रामप्रसाद शर्मा, छविलाल तिलोत्तमा तीन कि 57 वर्षीय आशा श्रेष्ठ र सोही ठाउँकी 50 वर्षीय भगवती सुरेशको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। लु 2-8531 नम्बरको कार बुधबार साँझ करिब 8:30 बजेतिर बुटवलतिर बन्देल पोखरी माथिको सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएका तिनैजनालाई डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवल प्रहरी डिएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। दुर्घटनामा परि बुटवल उपमहानगरपालिका 9 बस्ने चन्द्रा श्रेष्ठ र बुटवल 11 बस्ने लक्ष्मीता श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता कुवेतको श्रमिक क्याम्पमा भएको आगलागीमा 3 नेपाली घाइते भएका छन्। कुवेतको महाङ्गा स्थित श्रमिक क्याम्पमा आगलागी हुँदा 3 नेपाली घाइते भएका छन्। सो क्याम्पमा 5 नेपाली रहेकोमा 3 सामान्य घाइते भएका र 2 सुरक्षित रहेका कुवेत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले घाइते भएका नेपाली श्रमिकको विषयमा जानकारी लिएका छन्। नेपाली दूतावासमा सम्पर्क गरी मन्त्री अर्यालले क्याम्पमा रहेका नेपाली श्रमिकको विषयमा जानकारी लिएका हुन्। बुधबार बिहान कुवेतमा आप्रवासी श्रमिकहरू बस्ने क्याम्पमा आगलागी भएको थियो। आगलागीबाट सामान्य घाइते भएका शिवशङ्कर पासवान र दोर्जे लामाको अदान अस्पतालमा उपचार भइरहेको छ। उपचार पासवान र लामाको स्वास्थ्य अवस्थाको बारेमा अस्पताल नै पुगेर दूतावासले जानकारी लिएको छ। दिनेश कुमार मण्डलको भने फरवानिया अस्पतालमा सामान्य उपचारपछि डिस्चार्ज भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन आग लागेको घटनामा परेर हालसम्म 49 सो स्थानमा मृत्यु भएको छ। उक्त आवासगृहमा रहेका मानिसहरूमा प्राय सबैजसो आप्रवासी कामदार थिए। आगलागीको कारण के थियो भन्ने बारेमा आधिकारिक जानकारी भने सार्वजनिक नभएको हो।